नमस्ते सबैजनालाई। आज हामीले क्लास 11 को अकाउन्टेन्सी डेप्रिसिएसन च्याप्टर लिएर आएको छौं। नयाँ एनईपी को सिलेबस अनुसार हामीलाई डेप्रिसिएसनबाट 5 मार्क्स को क्वेशन सोधेको हुन्छ। सो अब डेप्रिसिएसन भनेको के हो भन्दाखेरि यदि हामीले एउटा सामान पर्चेस गर्यो, 1 वर्ष अगाडि पर्चेस गर्यो या अहिले पर्चेस गर्यो भने अर्को वर्ष त्यो सामानको भ्यालु के हुन्छ, घटेको हुन्छ। एक्जाम्पल, मैले अब केही सामानहरु बाइक अथवा स्कुटरहरु केही किने भने त्यो सामानको भ्यालु अर्को वर्ष के हुन्छ, मैले अहिले जतिमा किनेको छु मैले त्यतिमा बेच्दाखेरि त्यो सामानको भाउ त्यति नै आउँछ त आउँदैन नि, त्यो सामानको भाउ के हुन्छ, घटेको हुन्छ। हो, त्यो अमाउन्ट नै के हुन्छ, डेप्रिसिएसन हुन्छ। र अब कम्पनीहरुले डेप्रिसिएसन काट्दाखेरि दुईवटा मेथड युज गरेको हुन्छ, फिक्स इन्स्टलमेन्ट ओरिजिनल कस्ट मेथड अथवा फिक्स पर्सेन्टेज मेथड। एउटा यो भयो र अर्को डिमिनिशिङ ब्यालेन्स मेथड भयो। अब फिक्स इन्स्टलमेन्ट मेथड भनेको के हो र डिमिनिशिङ मेथड भनेको के हो भन्दाखेरि फिक्स इन्स्टलमेन्ट भनेको एभ्री इयर amount of depreciation is same। भनेको मतलब एउटा सामान हामीले 1 लाखमा किन्यो र त्यसको 10% डेप्रिसिएसन छ र 10% 1 लाखको 10,000 भयो। एभ्री इयर हामीले 10,000 काट्ने हो भने त्यसलाई के भनिन्छ, फिक्स्ड इन्स्टलमेन्ट मेथड भनिन्छ अथवा ओरिजिनल कस्ट मेथड भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एभ्री इयर हामीले 10,000 मात्र काट्नुपर्छ डेप्रिसिएसन। सो अब डिमिनिशिङ ब्यालेन्स मेथड भनेको के हो भन्दाखेरि पर्सेन्टेज चाहिँ सेम हुन्छ तर हामीले के गर्नुपर्छ, जुन डिडक्ट गरेर आएको अमाउन्टको पर्सेन्टेज निकाल्नुपर्छ। एक्जाम्पल यहाँ हेर्नुहोस्, एउटा मेसिनको डेप्रिसिएसन 10% छ। एउटा मेसिनको डेप्रिसिएसन कति छ, 10%। सपोज मैले 1 लाखको सामान किने, सो 1 लाखको सामान किने, फर्स्ट इयरमा डेप्रिसिएसन कति हुने भयो, 10,000 हुने भयो। कति हुने भयो, 10,000। भनेपछि अब हाम्रो भ्यालु कति आउँछ हेर्नुस् त, 1 लाख माइनस 10,000 90,000 हुन्छ। फर्स्ट इयरमा मैले डेप्रिसिएसन कति काटे, 10,000 काटे। अब सेकेन्ड इयरमा डेप्रिसिएसन कति काटे भन्दाखेरि यो 90,000 को 10% निकालेर त्यसको डेप्रिसिएसन कति हुन्छ, 9,000। यसरी काटिन्छ भने यसलाई के भनिन्छ, यसलाई डिमिनिशिङ ब्यालेन्स मेथड भनिन्छ। फिक्स इन्स्टलमेन्टमा हामीले एभ्री इयर सपोज 1 लाखको सामान किने भने मैले एभ्री फर्स्ट इयरमा 10,000 काटे भनेपछि यो कति भयो, 90,000 भयो। फेरि सेकेन्ड इयरमा पनि मैले 10,000 काटे र यो कति भयो, 80,000 भयो। यसरी जुन मैले फिक्स अमाउन्ट एभ्री इयर फिक्स अमाउन्ट राखेको छु भने त्यसलाई के भन्छ, फिक्स इन्स्टलमेन्ट अथवा ओरिजिनल कस्ट मेथड भनिन्छ। र डिमिनिशिङ ब्यालेन्स मेथड भनेको के हो भन्दाखेरि पर्सेन्टेज चाहिँ सेम तर हामीले जुन माइनस गरेर आएको अमाउन्टको डेप्रिसिएसन निकाल्छौँ भने त्यसलाई के भनिन्छ, डिमिनिशिङ ब्यालेन्स मेथड भनिन्छ। र अब तपाईलाई यो कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो है। फिक्स इन्स्टलमेन्टमा एभ्री इयर सेम अमाउन्ट डेप्रिसिएसन हुने भयो र डिमिनिशिङ ब्यालेन्स मेथडमा एभ्री इयर जुन अमाउन्ट हुन्छ, डेप्रिसिएसनको अमाउन्ट हुन्छ, त्यो चाहिँ चेन्ज भएको हुन्छ। सो अब हामीलाई एउटा फर्मुला के थाहा हुनुपर्छ भन्दाखेरि हामीले फिक्स इन्स्टलमेन्टमा डेप्रिसिएसनको अमाउन्ट निकाल्नुपर्छ यदि स्क्रैप भ्यालुहरु दिएको छ भने। यदि पर्सेन्टेज दिएको छैन र स्क्रैप भ्यालु र कस्ट दिएको छ भने हामी कसरी निकाल्छौँ भन्दाखेरि डेप्रिसिएसन इक्वल्स टु कस्ट माइनस स्क्रैप भ्यालु डिवाइडेड बाइ लाइफ गर्यो भने हामीलाई के आउँछ, डेप्रिसिएसनको अमाउन्ट आउँछ। यो तपाईलाई एउटा फर्मुला चाहिँ थाहा हुनु पर्यो है। के गर्ने रहेछ, डेप्रिसिएसन निकाल्नको लागि कस्ट माइनस स्क्रैप भ्यालु डिवाइडेड बाइ लाइफ। एकदमै सिम्पल फर्मुला छ। हामीलाई कस्ट दिएको हुन्छ, स्क्रैप भ्यालु दिएको छ र लाइफ दिएको छ भने हामीले डेप्रिसिएसनको अमाउन्ट यसरी निकाल्छौँ। र अब तपाईलाई मन्थ एकदमै थाहा हुनुपर्छ है, कति महिना युज गर्यो, फर्स्टमा किनेको छ कि लास्टमा किनेको छ कि भनेर त्यो पनि थाहा हुनु पर्छ। सपोज यहाँ हेर्नुहोस्, एक्जाम्पल, यदि तपाईले 1 महिना 1 गते किन्नु भयो, 1 महिना 1 गते किन्नु भयो भने त्यो सामान कति महिना युज भएको हुन्छ,
12 महिना युज भएको हुन्छ। एक वर्षमा कति महिना युज भएको हुन्छ? 12 महिना। तर यदि तपाईले 1 महिना 31 गते सामान किन्नु भएको छ, कहिले किन्नु भएको छ रे? 1 महिना 31 गते सामान किन्नु भएको छ भने त्यो मेसिन कति महिना युज भएको हुन्छ? अभियसली 11 महिना। 11 महिना युज भएको हुन्छ, हो कि हैन? यो सामान कहिले किनेको हो? 1 महिना 31 गते। त्यही भएर कति महिना युज भयो? 11 महिना। यो सामान सपोज एउटा सामान 1 महिना 1 गते किनेको छ भने अभियसली 12 महिना को डेप्रिसिएसन हामीले काट्नु पर्छ। यो नझुक्किनुस्, फर्स्टमा किनेको छ कि मन्थको फर्स्टमा किनेको छ कि लास्टमा किनेको छ, त्यो पनि हामीले एकदमै ख्याल गर्नुपर्छ। र अब मन्थको डेप्रिसिएसन निकाल्न एकदमै सिम्पल छ। के गर्ने भन्दाखेरि अब 10,000 आयो, सपोज 10,000 छ र यो 4 महिना मात्र युज गर्यो भने के भने इन्टु 4 डिभाइडेड बाइ 12। कति महिना युज गर्यो? 4 महिना। त्यही भएर 1 महिना कति महिना युज गर्यो? 4 महिना। 4 महिना डिभाइडेड बाइ 12 गरिदिने अनि हामीलाई कतिको आउँछ? 4 महिनाको डेप्रिसिएसन आउँछ। यसरी तपाईले जुन अमाउन्ट पनि निकाल्न सिक्नुपर्छ है डेप्रिसिएसनमा। सो अब डेप्रिसिएसनमा तपाईलाई दुईटा कुरा थाहा हुनु पर्यो। एउटा भनेको फिक्स इन्स्टलमेन्ट मेथड भनेको के हो र अर्को भनेको डिमिनिसिङ ब्यालेन्स मेथड भनेको के हो। फिक्स इन्स्टलमेन्टमा चाहिँ डेप्रिसिएसनको अमाउन्ट जहिले एभ्री इयर सेम हुन्छ र डिमिनिसिङमा चाहिँ डेप्रिसिएसनको अमाउन्ट के हुन्छ? डिक्रिज हुँदै हुँदै गएको हुन्छ। सो अनि हामीलाई के थाहा हुनु पर्यो? त्यो महिनाको कहिले किनेको छ, कति गते किनेको छ? 1 गते किनेको छ भनेपछि होल महिना युज भयो। यदि 31 महिना किनेको छ भने 1 महिना कम भयो, हो कि हैन? र यदि हामीले 4 महिनाको डेप्रिसिएसन निकाल्नु पर्यो भने के गर्ने? 4/12। सिम्पल। यति कुरा तपाईलाई याद भयो भने तपाईले डेप्रिसिएसनको च्याप्टरको क्वेशनहरु सबै मजासँगले गर्न सक्नुहुन्छ। सो अब म एउटा फिक्स इन्स्टलमेन्ट मेथडबाट पनि गर्दिन्छु र अर्को डिमिनिसिङ ब्यालेन्स मेथडको पनि क्वेशन गरेर तपाईहरुलाई देखाउने छु। सो 2074 सेट बीमा सोधेको क्वेशन हेर्नुस् त। अ कम्पनी पर्चेस मेसिनरी एट ₹4 लाख अन January 1, 2009। 2009 January 1 मा चाहिँ एउटा मेसिन पर्चेस गरेछ। डेटहरु एकदमै म्याटर्स गर्छ। त्यही भएर तपाईले एउटा सानो वर्किङ नोटमा डेटहरुको छुट्टै टेबल बनाउनु भयो भने धेरै राम्रो हुन्छ है। सो अब के भएको रहेछ भन्दाखेरि 2009 कति जनवरी भनेको 1 महिना 1 गते के गरेको रहेछ? पर्चेस गरेको रहेछ। पर्चेस गरेको रहेछ कुन M1 हुने हो कि हैन? पर्चेस कतिमा गरेको रहेछ? यहाँ हेर्नुस् है 4 लाखमा पर्चेस गरेको रहेछ। यसरी लेखिदिनुस्। डेटहरुको डेट मिलाएर अर्डरमा लेखिदिनुस् है। अर्को के भनेको छ? On October 1, 2010 another machinery of ₹2 lakh was purchased। फेरि 2000 कति भनेको छ? 2010। अक्टोबर भनेको कति महिना हो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर भनेको 10 महिना। 10 महिना 1 गते के गरेको रहेछ? फेरि अर्को मेसिन पर्चेस गरेको रहेछ। पर्चेस गरेको रहेछ भनेपछि यो के हुने भयो? M2 हुने भयो। कतिमा पर्चेस गरेको रहेछ? 2 लाखमा। यो पनि सक्यो। सो अब अर्को के भनेको छ? On December 31, 2011 the company sold machinery purchased on 2009 for ₹1,50,000। यो भनेको के हो भन्दाखेरि 2011 मा 2011 कति डिसेम्बर भनेको 12 महिना कति गते? 31 गते चाहिँ के गरेको रहेछ? सोल्ड गरेको रहेछ। कुन मेसिन सोल्ड गरेको रहेछ? M1 चाहिँ सोल्ड गरेको रहेछ। कतिमा सोल्ड गरेको रहेछ? 1,50,000 मा। अरु हामीलाई इन्फर्मेसनहरु के दिएको छ हेर्नु त है। The account of the company are closed at the end of December each year. Depreciation is charged at 15%. Depreciation हामीलाई कति दिएको छ? 15% दिएको छ। केमा भनेको छ? फिक्स इन्स्टलमेन्ट मेथड। कुन मेथड? फिक्स इन्स्टलमेन्ट। ओके, फिक्स इन्स्टलमेन्ट मेथड। ओके, यो भयो हामीलाई के दिएको भयो? इन्फर्मेसन दिएको भयो। क्वेशनले हामीलाई यति कुराहरु दिएको छ। अब हामीले बनाउनु पर्ने के हो? मेसिनरी अकाउन्ट फ्रम 2009 to 2011। मेसिनरी अकाउन्ट बनाउनुस्। यहाँ मेसिनरी अकाउन्ट कुन मेथडबाट हो? फिक्स इन्स्टलमेन्ट। फिक्स इन्स्टलमेन्ट मेथड भनेको के हो?
एभ्री इयर डेप्रिसिएसनको अमाउन्ट के हुन्छ फिक्स्ड हुन्छ सेम हुन्छ है। अब मेसिनरी अकाउन्टको फर्मेट एकदमै इजी छ डेट पार्टिकुलर्स अमाउन्ट डेट पार्टिकुलर्स अमाउन्ट यसको फर्मेट एकदमै इजी छ है। के हुने रहेछ डेट पार्टिकुलर्स अमाउन्ट डेट पार्टिकुलर्स अमाउन्ट यता डेबिट भयो यता क्रेडिट भयो है। के हुन्छ यसको फर्मेट डेट पार्टिकुलर्स अमाउन्ट डेट पार्टिकुलर्स अमाउन्ट यो लेखिदिनुस्। अब हामीले यो डेट अनुसारको पोस्ट गर्दै गर्दै जाने। 2009-11 एक महिना एक गते के गर्छ 2009 एक महिना एक गते के गरेको छ पर्चेज गरेको छ। पर्चेज गरेको छ भने के भनेर लेखिदिने डेबिट साइन लेखिदिने के भनेर लेखिदिने टु बैंक अकाउन्ट भनेर लेखिदिनुस्। यो कुन मेसिन हो M1 पर्चेज गरेको यसरी लेखिदिनु भयो भने तपाईलाई धेरै इजी हुन्छ। M1 कतिमा पर्चेज गरेको छ 4 लाखमा 4 लाख लेखिदिनुस्। अब 2009 मा अरु केही ट्रान्ज्याक्सनहरु भएको छ त छैन भनेपछि 2009 को डेप्रिसिएसन कटाइदिनुस्। 2009 डेप्रिसिएसन जहिले पनि कहिले कटाउने भनेको छ अन्तिममा मन्थको अन्तिममा भनेपछि 12/31 के भनेर लेखिदिनुस् बाइ डेप्रिसिएसन अकाउन्ट कुन हो M1 हो कि हैन M1 है। मेसिन 1 को डेप्रिसिएसन लेखिदिनुस् है। कति हुन्छ यहाँ हेर्नुस् त हामीलाई मेसिन 1 को प्राइस कति छ 4 लाख छ पर डेप्रिसिएसन को रेट कति छ हेर्नुस् त डेप्रिसिएसन को रेट 15% भनेपछि के गर्ने 15% अफ 4 लाख ल 15% अफ 4 लाख गर्नुस् त 15/100 इन्टु 4 लाख भनेपछि कति हुने भयो एक वर्षको डेप्रिसिएसन कति हुने भयो मेसिन 1 को डेप्रिसिएसन M1 को डेप्रिसिएसन भन्दाखेरि 60,000 हुने रहेछ। M1 को डेप्रिसिएसन 1 इयर को कति हुने रहेछ 60,000 है। यो 1 इयर युज भयो कि भएन हेर्नुस् त एक महिना एक गते किनेको छ भनेपछि 12 महिना 31 गतेसम्म कति हुने भयो 1 इयरै हुने भयो भनेपछि 1 इयर को डेप्रिसिएसन कति भयो 60,000। अब 2009 मा अरु केही पनि ट्रान्ज्याक्सन भएको छैन यसलाई के गर्ने क्लोज गर्दा इक्वल भयो त डेबिट क्रेडिट छैन भनेपछि हामीले क्रेडिटमा पैसा थप्नु पर्यो। के भनेपछि हामीले पैसा थप्दाखेरि बाइ ब्यालेन्स सिडी हेर्नुस् त कति पैसा थप्नु पर्यो डेबिटमा कति छ 4 लाख छ के न डेबिटमा कति छ 4 लाख क्रेडिटमा कति छ 60,000 मात्र छ भनेपछि कति पैसा थप्नु पर्यो होला हामीले 3,40,000 के गर्नु पर्यो पैसा थप्नु पर्यो। त्यो ब्यालेन्स अर्को इयरको लागि के हुन्छ अब फेरि ओपनिङ हुन्छ। यो 2000 कति छ हेर्नुस् त 2009 छ 2000 कति आउँछ अब 2010 आउने भयो एक महिना एक गते के भनेर लेख्ने टु ब्यालेन्स बिडी भनेर लेख्ने। अब टु ब्यालेन्स बिडी भनेर कति अमाउन्ट आको 3,40,000 है। यो लेखिसकेपछि अब 2010 मा अरु केही कारोबार भएको छ त हेर्नुस् त हामीले 2010 10 महिना एक गते पर्चेज गरेको रहेछ। पर्चेज गरेको छ भने हामी कहाँ लेख्छौं डेबिटमा लेख्छौं। कहिले पर्चेज गरेको रहेछ 2010 10 महिना एक गते पर्चेज गरेको छ भने के भनेर लेख्ने टु बैंक अकाउन्ट। यो कुन हो M2 हो कि हैन M2 है M1 माथिको M2 तलको कतिमा पर्चेज गरेको छ हेर्नुस् त 2 लाख मा हो 2 लाख लेखिदिनुस् है 2 लाख लेखिदिनुस्। यहाँसम्म काम सक्यो। अब 2010 मा अरु के कुराहरु भएको छ त ट्रान्ज्याक्सनहरु भएको छ छैन भनेपछि अब डेप्रिसिएसन काट्नु पर्यो अन्तिम वर्ष अन्तिम महिनाको अन्तिम दिन भनेपछि कति हुन्छ 2010 12 महिना 31 गते। अब डेप्रिसिएसन काट्नु पर्यो के भनेर लेख्दिने बाइ डेप्रिसिएसन अकाउन्ट। अब हामीसँग कतिवटा मेसिन भयो हाम्रो कम्पनीमा 2 वटा मेसिन भयो है एउटा M1 अर्को M2। M1 कति महिना युज भएको छ
M1 त 1 महिना 1 गतेदेखि 12 महिना 31 गते पुरै युज भएको छ भनेपछि 1 वर्षको कति थियो M1 को डेप्रिसिएसन 60,000 हो। फिक्स इन्स्टलमेन्ट मेथड भनेपछि पहिलो वर्षमा जति भयो सेकेन्ड वर्षमा पनि त्यति नै हुन्छ डेप्रिसिएसन। अब M2 हेर्नुस् त, M2 को प्राइस कति छ 2 लाख छ भनेपछि 1 वर्षको M2 को डेप्रिसिएसन निकाल्नुस् पहिले सुरुमा 15% अफ 2 लाख 15% अफ 2 लाख कति हुने भयो 30,000 हुने भयो ओके न। यो के हो 1 इयर को डेप्रिसिएसन हो के न। M2 को 1 इयर को डेप्रिसिएसन कति भयो 30,000 भयो भनेपछि 1 इयर को कति हो 30,000 1 इयर नै युज भएको छ त M2 हेर्नुस् त 10 महिना 1 गते किनेको छ भनेपछि होल इयर युज भएको छैन। कति महिना मात्र युज भयो होला 10 महिना 1 गते किनेपछि 10 महिना 11 महिना 12 महिना भनेपछि कति महिना युज भएको रहेछ 3 महिना युज भएको रहेछ। अब 3 महिनाको कसरी निकाल्ने यहाँ हेर्नुस् 1 वर्षको कति हो 30,000 इन्टु हामीले कति महिनाको निकाल्न लागेको यो मेसिन कति महिना युज भएको छ 3 महिना भनेपछि 3/12 जति महिना युज भयो त्यो माथि डिभाइडेड बाइ 12 गरिदिनुस् है। कति हुने रहेछ यो हेर्नुस् त डिभाइडेड बाइ 12 गर्दाखेरि 7,500 हुने रहेछ। कति हुने रहेछ 7,500 M2 को डेप्रिसिएसन है। अब यहाँ हेर्नुस् अब हामीले के गर्नु पर्यो 2010 मा अरु के कारोबार भएको छ छैन हामीले अब क्लोजिङ गरिदिने। क्लोजिङ कहिले हुन्छ इयर को एन्डमा 2010 12 31 के भने लेखिदिनुस् बाइ ब्यालेन्स सिडी। ल पैसा कति थप्नु पर्यो यहाँ हेर्नुस् त दुईटाको पोजिसनमा टोटल गरिदिनुस् कति भयो दुईटाको टोटल यो कति भयो 5,40,000 यहाँ पनि कति भयो यहाँ पनि कति हुनुपर्छ 5,40,000 हुनुपर्छ। अब कति पैसा थप्नु पर्यो होला हेर्नुस् त ल 5,40,000 माइनस 7,500 माइनस 60,000 कति हुने रहेछ 47,000 4,72,500 चाहिँ के हुने रहेछ पैसा थप्नु पर्ने रहेछ। यसरी हामी के लेख्छौं बाइ ब्यालेन्स सिडी भनेर जुन थप्नु पर्ने अमाउन्ट लेखिदिन्छौं है। यसरी यो सी र यसरी जोडिदिँदा पनि हुन्छ क्लोज गरिदिँदा पनि हुन्छ तपाईलाई अप्ठ्यारो लाग्छ भने। सो अब अर्को डेट अब फर्स्ट डेट सुरु हुन्छ फेरि ओके न। फर्स्ट डेट भनेको 2010 पछि कति आउँछ 2011 आउँछ 1 महिना 1 गते स्टार्टिङ डेट हो नि त के भनेर लेख्ने अब टु ब्यालेन्स बिडी भनेर लेखिदिनुस् कति पैसा 4,72,500। अब हेर्नुस् त 2011 मा अरु केही ट्रान्ज्याक्सनहरु भएको छ कि छैन यहाँ हेर्नुस् त 2011 मा के गरेको रहेछ बेचेको रहेछ भनेपछि अब हामीले के लेख्दिनुस् कति कहिले बेचेको रहेछ 2011 12 31 मा बेचेको रहेछ भनेपछि कुन बेचेको रहेछ 2011 12 31 मा बेचेको रहेछ। कुन मेसिन बेचेको हो M1 बेचेको हो के हैन 2011 12 महिना 31 गतेसम्म M1 युज भयो कि भएन युज भएको हो भनेपछि उसको युज भएपछि त्यसको डेप्रिसिएसन काट्नु पर्यो हो के हैन ए के भनेर काट्दिने बाइ डेप्रिसिएसन अकाउन्ट M1 को है M1 कति महिना युज भएको हो 2011 मा होल 1 वर्ष युज भएको भनेपछि 1 वर्षको डेप्रिसिएसन कति हो M1 को 60,000 यसरी M1 को डेप्रिसिएसन लेखिदिएको। अब अर्को हेर्नुस् बेचेको छ हो कहिले बेचेको छ हो 2011 12 महिना 31 गते बेचेको छ भने के भनेर लेख्दिने बाइ बैंक अकाउन्ट कतिमा बेचेको छ हेर्नुस् त 1,50,000 मा 1,50,000 मा बेचेको हो कि हैन ए 1,50,000। अब बेच्दाखेरि कि त घाटा हुन्छ कि त नाफा हुन्छ कि त अब घाटा पनि हुँदैन नाफा पनि हुँदैन भनेपछि अब के भयो होला त हामीलाई त्यो हामीले क्याल्कुलेट गर्नु पर्छ वर्किङ नोटमा क्याल्कुलेट गर्नुपर्छ है। यहाँ हेर्नुस् फर्स्टमा मेसिनको त्यो M1 बेचेको हो भनेपछि M1 को प्राइस हेर्नुस् फर्स्टमा कति थियो M1 को प्राइस 4 लाख थियो ओके न 4 लाख
माइनस अब डेप्रिसिएसन त कटाउनु पर्यो नि त भनेपछि डेप्रिसिएसन फर्स्ट इयरमा कति काटेको छ M1 को डेप्रिसिएसन हेर्नुस् कति 60,000 फेरि माइनस अर्को इयर पनि युज भएको छ अर्को इयरमा पनि M1 को डेप्रिसिएसन छ 60,000 माइनस अर्को इयर पनि डेप्रिसिएसन छ M1 को कति छ 60,000 गर्नुस् त कति भयो यो माइनस गर्नुस् त 4 लाख माइनस 1,80,000 गर्दाखेरि कति हुने भयो 4 lakh minus 1,80,000 कति हुने भयो 2,20,000 हुने भयो त्यो मेसिनको फेस भ्यालु कति रहेछ 2,20,000 रहेछ त्यो मेसिन कतिमा बेचेको छ 1,50,000 मा कति पर्ने मेसिन हो 2,20,000 भएको रहेछ त्यसको भ्यालु तर 1,50,000 बेचेछ भनेपछि उसलाई के भयो घाटा भयो भने हामी कहाँ लेख्छौं क्रेडिटमा लेख्छौं नाफा भयो भने डेबिटमा लेख्छौं घाटा भयो भने कहाँ लेख्छौं क्रेडिटमा है कहिले घाटा भएको हो 2011 12 महिना 31 गते घाटा भएको हो के भनेर लेख्ने बाइ पीएल अकाउन्ट भनेर ब्र्याकेटमा लस लेखिदिनुस् है कति घाटा भयो 2,20,000 पर्ने सामान 1,50,000 मा मात्र बेचेछ भनेपछि कति घाटा भयो 70,000 के भएछ घाटा भएछ हो कि हैन 2,20,000 पर्ने सामानलाई 1,50,000 मा बेच्दाखेरि अभियसली घाटा भइहाल्छ 70,000 है अब M1 को कुरा सित्यो M1 बेच्यो त्यसको डेप्रिसिएसन पनि काट्यो हामीले बेच्दाखेरि घाटा भयो कि नाफा भयो त्यो पनि निकाल्यौ अब M2 त बाँकी छ हामीसँग भनेपछि M2 को पनि डेप्रिसिएसन काट्नु पर्यो 2011 12 31 के भनेर लेख्ने बाइ डेप्रिसिएसन अकाउन्ट यो के हो M2 हो कि हैन M2 को डेप्रिसिएसन काट्नु पर्यो कि परेन ल हेर्नुस् है M2 को कति छ यो होल इयर युज भएको हो M2 भनेपछि M2 को 1 वर्षको डेप्रिसिएसन कति छ 30,000 भनेपछि यहाँ कति लेख्दिने 30,000 लेखिदिने अब हेर्नुस् त डेबिट र क्रेडिट इक्वल भयो त छैन भनेपछि अब हामीले पैसा थप्नु पर्ने रहेछ जहिले कहिले गर्ने ब्यालेन्स जहिले पनि अन्तिम डेटमा गर्दिने है के भनेर लेखिदिने बाइ ब्यालेन्स सिडी टोटल गर्दिनुस् त टोटल कति हुन्छ हेर्नुस् त टोटल गर्दिनुस् ओके टोटल कति हुने रहेछ 4,72,500 हुने रहेछ यहाँ पनि कति लेख्दिने 4,72,500 अब पैसा थप्नु पर्यो राइट क्रेडिटमा पैसा थप्नु पर्यो भनेपछि कति पैसा थप्नु पर्यो होला 4,72,500 माइनस ल माइनस गर्दै गर्दै जानुस् त 2,50,000 3,10,000 माइनस गरिदिनुस् कति हुने रहेछ 1 लाख कति थप्नु पर्ने रहेछ 1,62,500 चाहिँ हामीले ब्यालेन्स थप्नु पर्ने रहेछ हो कि हैन कति थप्नु पर्ने रहेछ 1,62,500 अब यो सिधै यहाँ 2012 को ओपनिङ डेटमा के हुन्छ 2012 1 महिना 1 गते के भनेर लेख्दिने 2 ब्यालेन्स बीडी भनेर लेखिदिनुस् कति छ 1,62,500 यो चाहिँ हाम्रो के हो फाइनल आन्सर यसरी हामी के गर्न सक्छौं डेप्रिसिएसन निकाल्न सक्छौं जुन स्टेट मेथड अथवा फिक्स इन्स्टलमेन्ट मेथड हैन यस्तो आयो भने हामी कसरी गर्न सक्छौं स्ट्रेट मेथड भन्नेबित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि डेप्रिसिएसन एभ्री इयर सेम अमाउन्ट चाहिँ सेम हुनुपर्छ हैन अब हामीले कतिको महिनाको निकालेर हामी त्यही अनुसारले निकाल्ने हामीलाई त्यो थाहा हुनुपर्छ र एउटा सामान बेच्दाखेरि कि त घाटा भयो कि त नाफा भयो त्यो हामीले क्याल्कुलेट गर्नु पर्छ अब अर्को क्वेशन डिमिनिशिङ मेथड देखि हेर्नुस् सो 2075 सेबीमा सोधेको क्वेशन हेर्नुस् त अ कम्पनी पर्चेज 2 vehicles of rupees 10 lakh
इज अन 1 वैशाख 2066। डेट एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर डेटको लागि तपाईँले छुट्टै एउटा वर्किङ नोट बनाउनु भयो भने धेरै सजिलो हुन्छ है। कति भनेको छ फर्स्ट डेट 2066, कति एक महिना 1 गते के गरेको रहेछ पर्चेस गरेको रहेछ। कतिवटा मेसिन दुईटा मेसिन दुईटा भेहिकल भनेपछि M1 कतिमा 10 लाखमा हो कि न 10 लाख 10 लाख है इच भनेको छ, त्यही भएर 10 लाख भयो दुईवटा भेहिकलको है। अर्को के भनेको छ हामीलाई डेट अन 1 कार्तिक 2068 it disposed of one vehicle purchased on 1 वैशाख 2066 for रुपीस 7,50,000 भनेको मतलब 2068 मा 2068 को कार्तिक भनेको जनवरी वैशाख जेठ असार साउन भदौ असोज कार्तिक भनेपछि कति महिना 7 महिना कति गते 1 गते के गरेको रहेछ सोल्ड गरेको रहेछ। डिस्पोज अफ भनेको बेचेछ अरे कुन M1 एउटा मेसिन कतिमा 7,50,000 मा के गरेछ बेचेछ अरे। यहाँसम्म सक्यो है क्वेशन। अब के भनेको छ अर्को and purchase another one at the cost of rupees 50 lakh on same date भनेको मतलब सेम डेटमा किनेछ भने सेम डेट कति हो 2068 7 महिना 1 गते के गरेछ पर्चेस गरेछ। पर्चेस यो के हुने भयो M3 हुने भयो कतिमा 15 लाखमा के गरेछ पर्चेस गरेछ। अब अर्को क्वेशनले के भनेको छ diminishing method the company follows diminishing balance method with 20% depreciation rate। depreciation rate हामीलाई कति दिएको छ 20%। कुन मेथड देखि डिमिनिसिङ मेथड भनेको के हो रेट सेम तर अमाउन्ट डिफरेन्ट हुँदै जान्छ है। ल अरु के दिएको छ हामीलाई द अकाउन्ट आर क्लोज एट द एन्ड अफ चैत्र इच इयर भनेको चैत्र भनेको 12 महिनामा इन्ड हुने रहेछ भन्दैछ। हामीलाई के चाहियो भेहिकल अकाउन्ट फ्रम 1 वैशाख 2066 टु 31 चैत्र 2068। अब हामीले के बनाउने यहाँ भेहिकल अकाउन्ट बनाउने VHICLES भेहिकल्स अकाउन्ट कुन मेथडबाट हो यो डिमिनिसिङ मेथड। अब फर्मेट तपाईहरुलाई याद छ के हो फर्मेट डेट पार्टिकुलर्स अमाउन्ट एकदमै सिम्पल छ है फर्मेट। यसको फर्मेट के रहेछ डेट पार्टिकुलर्स अमाउन्ट। अब हेर्नुस् त फर्स्ट डेट हामीलाई कति दिएको छ 2066 के गरेको छ पर्चेस गरेको छ भनेपछि हामी कहाँ लेख्ने डेबिट साइडमा कहिले रहेछ फर्स्ट डेट 2066 1 वैशाख 1 गते पर्चेस गरेको छ भनेपछि के भनेर लेख्ने टु बैंक अकाउन्ट। कतिवटा मेसिन किनेको छ दुईटा M1 र M2 छुट्टै लेख्नु भयो भने धेरै इजी हुन्छ है पछि। ल कतिमा 10 लाख अनि अर्को पनि कतिमा 10 लाखमा। अब हामीलाई के भनेको छ 2066 मा अरु के कुरा भएको छैन भनेपछि 2066 मा डेप्रिसिएसन काट्नु पर्यो परेन 2066 12 महिना 31 गते के भनेर लेख्ने बाइ डेप्रिसिएसन अकाउन्ट है बाइ डेप्रिसिएसन अकाउन्ट। यहाँ दुईटा छ के हैन M1 माथि M1 को तल M2 को। ल हेर्नुस् त 10 लाख को हामीले के निकाल्नु पर्यो डेप्रिसिएसन निकाल्नु पर्यो कति निकाल्नु पर्यो हेर्नुस् त 20% हो के हैन। हामीसँग मेसिन कतिवटा छ अहिले दुईटा छ M1 र M2। M1 को प्राइस कति हो 10 लाख M2 को प्राइस कति हो 10 लाख नै हो। अब डेप्रिसिएसन काट्नु पर्यो डेप्रिसिएसन कति भनेको छ 20% भनेको छ 20% अफ 10 लाख कति हुन्छ 20% अफ 10 लाख गर्दाखेरि कति हुने भयो 2 लाख हुने भयो के हैन माइनस 2 लाख हुने भयो। एक 1 इयर को डेप्रिसिएसन कति हुने भयो 2 लाख यसको पनि कति हुने भयो 2 लाख हुने भयो है। दुईटाको जोडेर कति हुने भयो एउटाको डेप्रिसिएसन 2 लाख अर्कोको पनि डेप्रिसिएसन कति
2 लाख यसरी है। अब हेर्नुस् त यिनीहरुको प्राइस सेकेन्ड इयरमा पुग्दाखेरि कति हुने रहेछ 8 लाख हुने रहेछ। यसको पनि प्राइस कति हुने रहेछ सेकेन्ड इयरमा पुग्दा 8 लाख हुने रहेछ। डिमिनिसिङ मेथडमा यसरी गर्नुभयो भने धेरै सजिलो हुन्छ है, झुकिँदैन। सो अब यहाँ हेर्नुस् यता हामीले के गर्नु पर्यो ब्यालेन्स गरिदिनु पर्यो। के भनेर लेख्ने 2066 12 31 के भनेर ब्यालेन्स गरिदिने बाइ ब्यालेन्स सिडी भनेर। ल हेर्नुस् त कति पैसा थप्नु पर्यो होला। अब हामीले कति पैसा थप्नु पर्यो टोटल गरिदिनुहोस्। यहाँ कति भयो टोटल 20 लाख भयो ओके न। यहाँ अब कति यहाँ पनि 20 लाख भयो। कति रुपैयाँ कति पैसा थप्नु पर्यो हामीले 1 लाख कति थप्नु पर्यो 4 भयो भनेपछि 20 16 लाख थप्नु परेको हो। कति थप्नु पर्यो 16 लाख प्लस 4 लाख 20 लाख हुने भयो। अब यो 16 लाख यहाँ आएर के हुने भयो 2070 कति भन्छ 2067 हुने भयो। 1 महिना 1 गते के भनेर लेख्ने टु ब्यालेन्स सिडी भनेर लेख्ने। कति आयो हेर्नुस् त 16 लाख आयो ओके न। 16 लाख आयो। 2067 मा अरु केही कारोबार भएको छ त छैन भनेपछि 2067 मा अब डेप्रिसिएसन कटाउनु परेको परेन। 2067 12 महिना 31 गते के भनेर लेख्ने बाइ डेप्रिसिएसन अकाउन्ट। कतिवटा मेसिन छ हामीसँग दुईटा छ ओके न। भेहिकल दुईटा छ M1 र M2 दुईटा छ है। अब यो 1 वर्ष युज भएको छ भनेपछि यहाँ हेर्नुस् है अब 20%। अब हामीले स्ट्रेट लाइन मेथड भएको भए के गर्नु पर्थ्यो 2 लाख काट्नु पर्थ्यो। तर अब हामीले 2 लाख काट्न पाउँछ त पाउँदैन। अब जति यहाँ 8 लाख छ ओके न। M1 को प्राइस कति छ अब 8 लाख छ। 8 लाख को 20% निकाल्नुस् कति हुन्छ 8 लाख को 20% इन्टु 8 लाख गर्दाखेरि कति हुने भयो 1,60,000 1,60,000। यसको पनि कति हुन्छ 1,60,000 माइनस गरिदिनुस् है। दुईटाको हो नि त त्यही भएर कति हुने रहेछ 1,60,000 हुने रहेछ। यसको पनि कति हुने रहेछ 1,60,000 दुईटै मेसिनको। अब 2067 मा अरु केही पनि भएको छैन त्यही भएर यसलाई के गरिदिनुस् अब क्लोज गरिदिनुस्। 2067 12 31 के भनेर क्लोज गरिदिने बाइ ब्यालेन्स सिडी। ल हेर्नुस् त दुईटाको टोटल गरिदिनुस् त कति भयो भन्दाखेरि ल यसको टोटल 16 लाख भइहाल्यो। यो कति भयो 3,20,000 3,20,000 16 लाख माइनस 3,20,000 गर्दाखेरि कति हुने भयो 12,80,000 हुने रहेछ। कति पैसा थप्नु पर्ने रहेछ हामीले 12,80,000 है। यहाँ कति भयो अब 16 लाख नै भयो। अब जुन थपेको अमाउन्ट अब नेक्स्ट डेट कति हो 2068 कति महिना 1 महिना 1 गते के भनेर लेख्ने टु ब्यालेन्स बिडी भनेर लेख्ने। कति छ हेर्नुस् त 12,80,000 है। अब हेर्नुस् 2068 मा अरु के भएको छ भएको रहेछ के भएको रहेछ सोल्ड गरेको रहेछ ओके न। 2066 कति गते सोल्ड गरेको छ 7/1 मा सोल्ड गरेको छ भनेपछि 2068 7 महिना 1 गतेसम्मको डेप्रिसिएसन हामीले कटाउनु परेको परेन। यहाँ हेर्नुस् है 2068 7 महिना 1 गते सम्मको डेप्रिसिएसन काट्नु पर्यो के हुने लेख्ने बाइ अकाउन्ट। यो M1 बेच्न लागेको हो हामीले ओके न M1 बेच्न लागेको है। ल हेर्नुस् है अब यो M1 को प्राइस यहाँसम्म आउँदाखेरि कति भयो हेर्नुस् त कति हुने रहेछ 6,40,000 हुने रहेछ ओके न। M2 को पनि प्राइस कति हुने रहेछ 6,40,000। अब यसको हामीले 20% निकाल्नु परेको परेन। ल 20% निकाल्नुस् त कति हुन्छ
0.2 इन्टु 20% निकाल्दा 6,40,000 को कति हुन्छ भन्दाखेरि 1,28,000 हुने रहेछ। 1,28,000 यहाँ पनि कति हुन्छ 1,28,000 एक वर्षको है। यो के हो 1,28,000 चाहिँ एक वर्षको डेप्रिसिएसन हो। एक वर्षको डेप्रिसिएसन कति हो 1,28,000। तर त्यो मेसिन हेर्नुस् त कहिले बेचेको छ 7 महिना 1 गते बेचे हो भनेपछि कति महिना युज भयो होला वैशाख जेठ असार साउन भदौ असोज कार्तिक युज भयो त भएन। किन भएन किनभने 1 गते नै बेचेछ भनेपछि कति महिना युज भयो त मेसिन 6 महिना युज भयो। 6 महिनाको डेप्रिसिएसन कसरी निकाल्ने इन्टु 6 डिवाइडेड बाइ 12 गर्दाखेरि कति आउने रहेछ 6 महिनाको डेप्रिसिएसन M2 को कति आउने रहेछ 64,000 आउने रहेछ। यो के हो डेप्रिसिएसन हो कुनको M1 को जुन मेसिन बेचेको छ त्यसको डेप्रिसिएसन। अब यहाँ हामीले कति माइनस गर्नुपर्ने रहेछ यहाँ 64,000 मात्र माइनस गर्नुपर्ने रहेछ भनेपछि हामीलाई कति हुने रहेछ 6,40,000 माइनस 64,000 गर्दाखेरि कति आयो 5,76,000 आयो के न 5,76,000। अब त्यो मेसिन कतिमा बेचेको छ यो मेसिन हेर्नुस् त यो मेसिन कतिमा बेचेको छ सोल्ड 7,50,000 बेचेको छ। के भनेर लेख्ने हामीले बेचेकोलाई 2068 क्रेडिट साइडमा बाइ बैंक अकाउन्ट भनेर लेखिदिने। कतिमा बेचेको छ यो मेसिन हेर्नुस् त 7,50,000 मा है 7,50,000। अब यो मान्छेलाई घाटा भयो कि नाफा भयो त्यो कम्पनीलाई यहाँ हेर्नुस् यो मेसिनको प्राइस कति पर्ने रहेछ 5,76,000 पर्ने रहेछ कतिमा बेचेछ 7,50,000 मा भनेपछि के भयो मान्छेलाई obviously नाफा भयो त्यसको फेस भ्यालु भन्दा धेरैमा बेचेको छ हो किन धेरैमा बेच्ने बित्तिकै उसलाई के भयो नाफा भयो। कति नाफा भयो 7,50,000 माइनस 5,76,000 गर्नुस् त कति हुन्छ भन्दाखेरि 1,74,000 उसलाई के भयो गेन भयो नाफा भयो। कतिका नाफा भयो 1,74,000 उसलाई के भयो गेन प्रफिट भयो भनेपछि अब यो 1,70,000 प्रफिटलाई हामी कहाँ लेख्छौँ डेबिट साइडमा लेख्छौँ। कहिले प्रफिट भएको 2068 7 महिना 1 गते प्रफिट भएको हो के भनेर लेख्ने टु PL अकाउन्ट भनेर ब्र्याकेटमा गेन लेखिदिने। कति गेन भएछ 1,74,000 हो कि हैन 1,74,000 के भएको प्रफिट भएको। ल M1 त बेच्यो M1 बेचिसकेपछि अर्को M2 त बाँकी छ हो कि हैन M2 को डेप्रिसिएसन काट्ने। अर्को के भनेको छ त्यही डेटमा सेम डेटमा अर्को मेसिन पनि किनेको छ हो कि हैन कहिले किनेको हो 2068 7 महिना 1 गते मेसिन किनेको हो के भनेर लेख्ने टु बैंक अकाउन्ट भनेर लेखिदिने। त्यो मेसिन कतिमा किनेको छ 15 लाखमा के भने 15 लाख लेखिदिनुस् 1 2 3। अब अरु के भनेको छ त यसमा छैन। अब रको मेसिनहरुको त डेप्रिसिएसन काट्नु पर्यो 2068 डेप्रिसिएसन कहिले काट्ने 12 महिना 31 गते के भनेर लेखिदिने बाइ डेप्रिसिएसन अकाउन्ट। कतिवटा मेसिन छ दुईटा मेसिन छ यो भनेको M2 र M3 बाँकी छ ओके न। M2 को डेप्रिसिएसन कति हो यहाँ हामीले निकालिसकेका छौं कति हो 1 लाख किन 1,28,000 भयो किनभने यो होल इयर नै युज भएको छ त्यही भएर 1,28,000 M2 होल इयर युज भएको छ त्यही भएर 1,28,000 होल वर्षको आयो। अब M3 पनि M3 को हेर्नुस् त कति हो M3 को 15 लाख हो 15 लाख को कति निकाल्ने 20% निकाल्ने। एक वर्षको डेप्रिसिएसन कति आउने रहेछ 15 लाख को इन्टु 15 लाख गर्दाखेरि कति आउने रहेछ 3 लाख आउने रहेछ। कति आउने रहेछ 3 लाख। यो के हो एक वर्षको डेप्रिसिएसन है एक वर्षको डेप्रिसिएसन कति हो 3 लाख
इन्टु यो कति महिना युज भयो होला 7 महिना 1 गते किनेको हो यो मेसिन कहिले किनेको हो 7 महिना 1 गते भनेपछि 7 महिना 8 महिना 9 महिना 10 महिना 11 महिना 12 महिना भनेपछि टोटल कति महिना युज भएको रहेछ 6 महिना 6 महिनाको डेप्रिसिएसन कति निकाल्ने इन्टु 6 डिभाइडेड बाइ 12 गर्दाखेरि कति हुन्छ 1,50,000 हुने रहेछ हो कि हैन 6 महिनाको निकालेको है 1 वर्षको 3 लाख 6 महिनाको कति 1,50,000 अब हामीले डेप्रिसिएसन सबै काटिसक्यौं बेचेको कुरा पनि लेखिसक्यौं हामीलाई बेच्दा घाटा भयो कि नाफा भयो त्यो पनि लेखिसक्यौं अब हाम्रो के हो काम के बाँकी छ ब्यालेन्स गरिदिने ब्यालेन्स जहिले कहिले गर्छौं हामी अन्तिम डेटमा 2068 12 31 के भनेर लेख्ने बाइ ब्यालेन्स सिडी कति पैसा थप्नु पर्यो यहाँ हेर्नुस् त ल डेबिट यताको पोजिसनमा डेबिटको टोटल गर्नुस् कति भयो भन्दाखेरि 15 लाख प्लस 1,74,000 प्लस कति छ 12,80,123,000 गर्दाखेरि कति हुने रहेछ 29,54,000 हुने रहेछ है कति हुने रहेछ 29,54,000 यहाँ पनि कति हुन्छ 29,54,000 अब हामीले कति पैसा थप्नु पर्यो ल माइनस गर्दै गर्दै जानुस् अब क्रेडिटको यो यति माइनस गर्नुस् 64,000 माइनस 7,50,000 कति भयो 7,50,000 माइनस अर्को कति छ 1,28,123,000 माइनस अर्को कति छ 1,50,123,000 गर्दाखेरि हामीले कति थप्नु पर्यो 18,62,000 कति थप्नु पर्ने रहेछ 18,62,000 त्यो यो ब्यालेन्स यहाँ अर्को नेक्स्ट इयर के हुन्छ ओपनिङ ब्यालेन्स 2069 1 महिना 1 गते के भनेर लेखिदिने टु ब्यालेन्स बिडी भनेर लेखिदिनुस् कति पैसा थप्नु पर्यो 18,62,000 यसरी हामी के गर्न सक्छौं डिमिनिसिङ मेथडको जुन मेसिनरी अकाउन्ट भेहिकल अकाउन्टहरु गर्न सक्छौं है हामीले यो वर्किङ नोट चाहिँ तपाईले जान्नु भयो भने एकदमै इम्पोर्टेन्ट छ है डिमिनिसिङ मेथडमा चाहिँ हामीले M1 M2 को छुट्टै गर्नु भयो भने सजिलो हुन्छ र इयर 1 मा कति काटेको इयर 2 मा कति काटेको इयर 3 मा कति काट्ने भनेर लेख्नु भयो भने तपाई कन्फ्युज हुनुहुन्न है यसरी हामी गर्न सक्छौं